पीताम्बरजी, जसरी तनहुँको हामीले त्यहाँका निर्वाचन अधिकृतको कुरा सुन्दाखेरि मतदाताको महिलाहरूको उपस्थिति जसरी बढिरहेको देख्दाखेरि यसले के सङ्केत गर्छ? नागरिकहरूमा जसरी उपनिर्वाचन भन्नुबित्तिकै दोस्रो प्राथमिकतामा पर्ने हामीले एउटा खालको राष्ट्रिय परिस्थिति, समग्रमा मतदानको जुन खालको प्रतिशत, मत खसेको प्रतिशतले पनि देखाउँछ। त महिलाहरू जसरी त्यहाँ उपस्थित हुने, आफ्नो प्रतिनिधि चयनका लागि त्यो उत्साह, यो विशुद्ध राजनीतिक मात्रै कारण छ कि अरू सामाजिक अरू खालका परिवेश परिस्थितिले पनि यहाँ भूमिका खेल्छ? हैन, यस्तो छ। यसमा त कुल मतदाता सङ्ख्यामै कति थियो महिला पुरुषको मतदाताको अनुपात, त्यसले फरक पार्छ। पहिलो कुरा त त्यो कुरा आएन अघि, होइन, त्यसले फरक पार्छ। दोस्रो कुरा, खास गरिकन अहिले पनि महिलाहरू प्राय गरेर घरकै कामकाजमा बढी सीमित हुने परम्पराहरू अहिले पनि त्यस्तो संरचनागत परिवेशमा खासै ठुलो अन्तर नआएको देखिन्छ। पुरुषहरू प्राय गरेर घरबाट बाहिर जाने विभिन्न कामहरूले गर्दाखेरि पनि स्वाभाविक ढङ्गले महिलाको मत बढी खस्नु चाहिँ यसलाई त्यो सामाजिक कारणले पनि स्वाभाविक मान्छु एउटा कुरा। र अर्को कुरो, हामीले अघिल्लो निर्वाचनमा के थियो, खासै उपनिर्वाचनलाई मात्रै विशेष गरेर छलफल गर्ने हो भने र यसले निर्वाचनको परिणामलाई कस्तो प्रभाव पार्छ भन्ने कोणबाट छलफल गर्ने हो भने त अघिल्लो निर्वाचनको पनि तुलना गर्नुपर्ने हुन्छ। त्यस कारणले यो कारणले गर्दाखेरि चाहिँ घरमै बढी बस्ने अथवा आफ्नो स्थानीयतामा बढी भएको एउटा पाटो पनि भयो र अर्को पाटो जागरुकताको आफैमा जागरुकता र सकारात्मक पाटो पनि हो। अब अलिकति उम्मेदवारहरूले जसरी प्रचार प्रसारका क्रममा दिने आश्वासन खास फरक लाग्दैन कि? दलको चुनाव चिन्ह फरक हुन्छ, नेताहरूले भन्ने, उम्मेदवारहरूले, प्रतिस्पर्धा जाने व्यक्तिहरूले कुरा गर्ने उस्तै हुन्छ। त्यो मङ्सिर 4 मा जनाइएका प्रतिबद्धता पनि उस्तै लाग्थे, अनुहारहरू मात्रै फरक थिए यसपटक पनि। तर साँच्चै हाम्रा मतदातालाई प्रभावित गर्न वा कन्भिन्स गर्न चाहिँ निकै सजिलो छ है? यस्तो पनि भयो। त्यस कारणले गर्दाखेरि त मतदाताहरूले बेला बेला आफ्नो मत परिवर्तन गर्ने पाटो देखाइरहेका हुन्छन् र प्रजातन्त्रको सुन्दर पक्ष पनि यही नै हो। र एउटा कुरा, अर्को कुरा के पनि भयो भन्दा आशा राजनीतिमा त भइरहँदो रहेछ। एउटा व्यक्तिले, एउटा दलको व्यक्तिले केही न केही परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरणहरू यसभन्दा अगाडि पनि नभएका होइनन्। त्यस कारणले त्यो एउटा आशाको बदलाव एउटा पाटो भयो। अर्को कुरो, मतदाताहरूको रुझान कतापट्टि ढल्किँदैछ भन्ने कुराको व्याख्या गर्नलाई त चुनावी रणनीति कस्तो छ, के प्रकारले मतदातालाई प्रभाव पारिएको छ भन्ने कुराले पनि फरक पार्छ नि त। त्यसमा त जस्तो सामाजिक सञ्जालको प्रयोग कुन ढङ्गबाट गरिएको छ, अघिल्लो निर्वाचनमा कुन ढङ्गबाट गरियो, यसपटक कुन ढङ्गबाट गरियो, त्यसले मतदातालाई कसरी छोयो। सबैभन्दा ठुलो कुरा के रहेछ भन्दा मतदातालाई अहिले हामी कतिपय अवस्थामा मानिसका न्यूनतम आधारभूत आवश्यकताहरू के हुन् भन्दा घाँस बास कपास भन्ने गरिन्थ्यो। अहिलेको पटक हेर्दै गर्दाखेरि र यो आधुनिक परिवेशमा आउँदै गर्दाखेरि रेस्पोन्स, मानिसले अथवा नेतृत्वले अर्को मानिसलाई गर्ने रेस्पोन्स जुन छ त्यो चाहिँ मान्छेको न्यूनतम आधारभूत आवश्यकता देखिएको रहेछ। अहिले मेरो घरबाट हिँड्दै गर्दाखेरि मलाई नबोलाइकन हिँडेको हो कि कुनै उम्मेदवारले, अथवा मैले गएर भेट्न गएको बेलामा मलाई आँखामा आँखा हेरेर जुदाएर कुरा गर्न नसकेको हो कि, त्यस्ता आधारहरूले पनि प्रभाव पार्ने परिवेश चाहिँ आइसकेको रहेछ। त्यस कारणले गर्दाखेरि मूल रूपमा हाम्रा नारा के हुन्, हाम्रा योजना के हुन्, ती स्वाभाविक ढङ्गले एउटा नै देखिँदो रहेछ। तर कुन नेतृत्वले, उम्मेदवारले मलाई कस्तो प्रकृतिले उसले मलाई जवाफ दियो अथवा म प्रति उसको स्वभाव कस्तो देखियो, उसका सङ्केतहरू के देखिए भन्ने कुराले पनि प्रभाव पार्दो रहेछ। यो जसरी उपनिर्वाचन भइरहँदाखेरि अब 3वटा निर्वाचन क्षेत्रबाट विजयी भएर संसदमा 3 जना सदस्यहरू जाने तर्खरमा हुनुहुन्छ वा अन्तिम अब मतगणना भएपछि त्यो प्रयासमा उहाँहरू अहिले हुनुहुन्छ। के अर्थ राख्छ यी 3 जना प्रतिनिधि सभा सदस्य थपिएर त्यहाँ जाँदाखेरि वा अहिले जसरी हामी यो संरचनामा कुरा गर्दाखेरि के अर्थ राख्छ? ती उम्मेदवार त्यहाँ पुग्दाखेरि नयाँ के अपेक्षा गर्न सकिन्छ? संसदीय सङ्ख्याको बनोटका हिसाबले 1-2वटा पूर्ववत नतिजामा फेरबदल आए पनि 3वटा सिट सङ्ख्याले संसदको अहिलेको बनोटलाई तात्विक रूपमा केही पनि फरक पार्दैन। समीकरण, गठबन्धन अब चाहिँ सङ्ख्यात्मक हिसाबले केही पनि गर्दैन। तर समस्या कहाँनिर छ भने गठबन्धनलाई प्रभाव पार्न सक्छ कि भन्ने केही शङ्का उपशङ्काहरू जन्मिसकेका छन्। कारण किनभने आफू संसदमा नभएको कारणले जनता समाजवादी पार्टी सरकारमा जाने कि नजाने अथवा कसको नेतृत्वमा जाने भन्ने विषयमा ठुलै हलचल रह्यो। मङ्सिर 4 पछि बनेको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको संसद पद खारेज भइसकेपछि सरकारमा जाने कि नजाने, बस्ने कि नबस्ने, आफूले खोजेको मन्त्रालय पाए बस्ने कि नबस्ने भन्ने हिसाबले पनि प्रभाव पार्यो। राष्ट्रपति निर्वाचित भइसकेपछि खाली भएको उम्मेदवार निर्वाचन क्षेत्रमा
कङ्ग्रेसभित्रकै को उम्मेदवार बन्ने भन्ने विषयले पनि चर्चा पायो। यस हिसाबले गर्दाखेरि गठबन्धनको संस्कृतिको पछाडिको आधार भनेको केवल दलहरूको देश विकासको हुटुटी मात्रै होइन रहेछ। व्यक्ति अथवा दलभित्रका कुनै व्यक्ति विशेषको व्यवस्थापन महत्त्वपूर्ण कारणले गर्दाखेरि पनि गठबन्धनमा फेरबदल आएको रहेछ भन्ने कुरो त हामीलाई 4 महिनाले देखाइ नै सक्यो। त्यस आधारमा पनि अब जाने नेतृत्वमा पनि फेरि कस्तो देखिन सक्छ भन्दा यहाँबाट निर्वाचित भएर जाने व्यक्तित्वहरू यदि पहिले नै दलको शीर्ष नेतृत्वको रूपमा आफ्नो दलमा उदाइसकेका व्यक्तित्वहरू त्यहाँ पुग्नुभयो भने त स्वाभाविक ढङ्गले सबभन्दा पहिला उहाँहरूले के खोज्नुहुन्छ भने यो हामीले अहिले आकलन गरेका कुरा होइन, गएको 4 महिनामा उहाँहरूले देखाएको राजनीतिक व्यवहारका आधारमा हामी के भन्न सकिन्छ भन्दा पक्कै पनि उहाँहरूले आफ्नो भूमिका खोज्नुहुन्छ। देश विकासको, दलको, मान्यताको, सिद्धान्तको केही पनि होइन, मेरो आफ्नो पोजिसन कहाँनिर हो भन्ने पहिलो प्रश्नले उहाँहरूलाई सताउनेछ र त्यसपछि उहाँहरू सत्ता समीकरणको गठबन्धनका विषयमा फेरि छलफलमा तल्लिनु। सबैको त्यस्तै होला र? देखियो नि त, मैले व्यक्तिगत आकलन गरेको भन्दा अघिल्लो 4 महिनामा जे कारण भयो त्यसैको कन्टिन्युएसन त भएर आउँछ नि राजनीतिमा त। यो कहीँ पनि गएर यो विच्छेद भएर अघिल्लो 4 महिनाको विच्छेद भएर फेरि अर्को प्रक्रियामा प्रवेश गर्ने त देखिँदैन। यहाँ त प्रश्न नै छ नि। त्यस कारणले गर्दाखेरि स्वाभाविक ढङ्गले यो आधारले गर्दाखेरि चाहिँ कुनै न कुनै पहल अब निर्वाचित हुने व्यक्तित्वहरूबाट यदि उहाँहरू जुन राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका राख्नु भएको के आधारले भन्दा आफ्नो दलभित्र आफ्नो निर्णयले प्रभाव पार्ने क्षमता भएका व्यक्तित्वहरू, खास गरिकन बारा र चितवनको नेतृत्व है, त्यहाँ पुग्नुभयो भने पक्कै पनि त्यो समीकरण फेरबदलका विषयमा उहाँहरूको अभ्यास चाहिँ सुरु हुन्छ, आन्तरिक रूपमा बाह्य रूपमा। अनुमानै गरेर केही व्यक्तिगत विषयलाई जोडेर प्रश्नहरू सोध्छु म यहाँलाई। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यदि चितवनबाट निर्वाचित हुनुभयो भने रासोपा सरकारमा जाने सम्भावना देख्नुहुन्छ? सरकारलाई विश्वासको मत दिएको तर अहिले सरकारमा नभएको र अहिलेका राष्ट्रपतिलाई पनि मत दिएको र अहिलेको राष्ट्रपति जुन दलबाट निर्वाचित हुनुभएको थियो त्यो दल पनि सत्तामा भएका दृष्टिकोणले हेर्दै गर्दाखेरि र खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय निर्वाचित सांसदहरू र अहिलेको सरकारमा भएको खास गरिकन नेपाली कङ्ग्रेससँग आबद्ध भएका कतिपय युवा नेताहरूको राजनीतिक स्पिरिट कहीँ न कहीँ ठोकिनु पुग्ने भएको कारणले गर्दाखेरि पनि फेरि सत्ता समीकरणको विषयमा उहाँहरू सत्तामा जाने कुरालाई चाहिँ नकार्न सकिँदैन अहिले नै। त्यसपछि 12-2बाट जसरी जसपा अध्यक्ष उपेन्द्र यादव प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँको हार वा जितले चाहिँ सत्ता समीकरण त्यो फेरबदलमा के अर्थ राख्छ? यदि उहाँले जित्नु भएको खण्डमा निश्चय पनि सरकारमा दोस्रो अथवा तेस्रो वरियता क्रमको उप प्रधानमन्त्री सहितको व्यक्तिगत रूपमा आफ्नो व्यवस्थापन खोज्ने प्रक्रियाबाट उहाँ बाहिर हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यो अत्यन्त चाँडो हुन्छ मैले भन्दै गर्दा, र यो कुनै राजनीतिक व्यक्तिप्रतिको कुनै एउटा राजनीतिक पदलोलुपताको आरोप पनि होइन, तर समीकरणका दृष्टिकोणले गर्दाखेरि किनभने त्यो सरकारको सत्ताको सन्तुलन मिलाउनका निमित्त पनि त्यस्ता व्यक्तिहरूको सरकारको नेतृत्व गएका व्यक्तिहरूले नै उहाँहरूलाई आह्वान गर्न सक्छन् यो विषयमा चाहिँ। यो सँगसँगै तपाईँसँग कुरा गर्दाखेरि तनहुँ 1मा जब चुनावी सभा चलिरहेको थियो निर्वाचन पूर्व मतदानभन्दा अगाडि प्रचार प्रसारको क्रममा त्यहाँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, अहिलेका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहभागी भएर तनहुँबाट नेपाली काङ्ग्रेसका उम्मेदवार गोविन्द भट्टराईलाई जिताएर पठाउनु भयो भने मन्त्री बनाइदिन्छु भनेर भन्नुभएको थियो। उहाँ यदि निर्वाचित हुनुभयो भने मन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ? यो चुनाव मैले किन जोड्न खोजेको भने यो कोही व्यक्ति मन्त्री बन्ने नबन्ने प्रसङ्ग छैन। चुनावी सभामा गएर अरू केही कुराले मान्छेलाई आकर्षित गर्न नसकेपछि तिम्रो क्षेत्रको प्रतिनिधिलाई म मन्त्री बनाइदिन्छु भन्ने आश्वासन यसमा दिएर चुनाव जित्ने त्यो खालको परिस्थिति बन्दैछ होइन। यसमा योभन्दा अघिल्लोचोटि भएका निर्वाचनहरूमा पनि जस्तो मैले सम्झेँ भने सही ढङ्गले सम्झेँ भने ताप्लेजुङमा गएर पनि होइन सम्बन्धित दलका तत्कालीन अध्यक्षले उहाँलाई मन्त्री के अरे उहाँलाई निर्वाचन जिताएर पठाउनुहोस्, मन्त्री जिम्मा मेरो हो। यो चाहिँ राजनीतिमा कसैको विरासत जोडिएको अथवा कसैले लामो समयसम्म राजनीतिक त्याग तपस्या गरिरहँदाखेरि पनि कुनै लाभको पदमा नबसेको व्यक्तिलाई यो दिन्छु भन्दै गर्दाखेरि जनताले पत्याउने विश्वास गर्ने आधारहरू धेरै हुन्छन् कि भन्ने हिसाबले राजनीतिक एक प्रकारको रणनीतिको हिसाबले भन्नु अस्वाभाविक होइन जस्तो मलाई लाग्छ राजनीतिको हिसाबमा गर्दै गर्दाखेरि। र अर्को पाटो के पनि भयो भन्दा संसदीय व्यवस्थामा मन्त्री हुने कुरा चाहिँ महत्त्वपूर्ण हो र हामी यो प्रणालीभित्र छौँ, त्यस कारणले फेरि पनि हामी यो प्रणालीकै भित्र बसेर कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा पाटो त्यो पनि रह्यो। अर्को पाटो यो गरिमाको विषय पनि बस्यो काङ्ग्रेसका लागि खास गरिकन भन्ने हो भने। गरिमाको विषय किन बन्यो भन्दा त्यही निर्वाचन क्षेत्रबाट निर्वाचित त्यही चिन्हबाट निर्वाचित व्यक्ति राष्ट्रपति हुने,
फेरि त्यही निर्वाचन क्षेत्रमा अन्य दलले निर्वाचन जित्दै गर्दाखेरि त्यसले राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने र आउँदाका निर्वाचनहरूमा पनि कुनै खालको पार्टीको अस्तित्वमाथि केही प्रश्नहरू निर्माण हुन्छन् कि भन्ने आशयले पनि त्यो गरिएको हुनसक्छ। त्यस क्षेत्रमा चाहिँ जसरी प्रतिस्पर्धामा रहँदाखेरि स्वर्णिम वाग्लेको व्यक्तिगत छविको कुरा जुन अन्तर्राष्ट्रिय हिसाबले पनि उहाँको एउटा पहिचान बनेको विषय त्यसले पनि काङ्ग्रेसलाई ठुलै थ्रेट गर्यो वा झड्का लगायो भनेर पनि बुझ्न सकिन्छ? होइन, त्यहाँनिर काङ्ग्रेसलाई कङ्ग्रेसको सिद्धान्तमा बस्ने मानिसहरू भएका कारणले दल परिवर्तन गर्नुपर्छ भन्ने आधारले झड्का लागेको देखिएन। स्वयं उम्मेदवारले मत माग्दाखेरि के भन्नुभयो भने यसपालि सिद्धान्त परिवर्तन नगर्नुहोस्, मत मात्रै परिवर्तन गर्नुहोस्, तपाईँ जुन सिद्धान्तमा अडिग हुनुहुन्छ त्यही सिद्धान्तमा बस्नुहोस् भनेर मत मागेको व्यक्तिले भोलि राष्ट्रिय राजनीतिमा आएर के हिसाबले डेलिभर गर्छ भन्ने प्रश्न चाहिँ आम तनहुका मतदाताले गरे कि गरेन होला, त्यो चाहिँ हेर्ने प्रसङ्गमा चाहिँ जे भन्दा मतदाता आकर्षित हुन्छन् वा जे भन्दा त्यो माहौल ठिक हुन्छ त्यसलाई नै बिकाउने प्रचलन त फेरि पुरानै भयो र आफै जित्नुपर्छ भन्ने मान्यता जसरी हुन्छ एउटा सांसद पदका निमित्त जसरी हुन्छ निर्वाचित हुनुपर्छ भन्ने मान्यताको पछाडि खास के छ, यो व्यक्तिको विशुद्ध आफ्नो वैयक्तिक छनौटको विषय हो अथवा कुनै न कुनै हिसाबले कुनै व्यक्तिप्रतिको, कुनै दलप्रतिको, कुनै संस्थाप्रतिको आवेगमा लिएको निर्णय हो, यो चाहिँ अझै पनि रहस्यमय बन्यो तनहुका हकमा चाहिँ। अब अलिकति स्वतन्त्र उम्मेदवारहरूको प्रसङ्ग जोडौँ न। जसरी योभन्दा ठिक 1 वर्ष अगाडि भएको स्थानीय तहको निर्वाचनको बेलामा चाहिँ केही स्वतन्त्र व्यक्तिहरूले चुनाव आफ्नो पक्षमा पारेपछि मङ्सिर 4 को प्रदेश प्रतिनिधि सभा चुनावमा पनि स्वतन्त्र उम्मेदवारी दिने एउटा लहर नै चलेको थियो। त्यसले एउटा खालको हुइम पनि सृजना गरेको थियो। तर यसपटक अलि त्यो परिवर्तन भएको, यो संरचनाको हिसाबले पनि स्वतन्त्र उम्मेदवार दिएर खेल्ने भूमिका फरक भएर पनि हो कि के कारणले हो? अलि अझ तनहुकै प्रसङ्गमा कुरा गर्दा त त्यहाँ स्वतन्त्र उम्मेदवारी पनि देखिएन। किनभने स्वतन्त्र भन्ने जुन खालको अभ्यास थियो त्यो आशय चाहिँ स्वतन्त्र पार्टीले बोक्यो यसपालिको उपनिर्वाचनमा चाहिँ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नै स्वतन्त्र हो भन्ने एक प्रकारको त्यसरी प्रचार गराए। किनभने निर्वाचनको प्रक्रियामा चाहिँ राष्ट्रिय झण्डा बोक्नु, अहिले पनि राष्ट्रिय झण्डा नै ओढेर निर्वाचनमा जानु, स्वतन्त्र हो भन्नु, होइन? त्यो कारणले गर्दाखेरि आम मानिसहरूलाई पनि स्वतन्त्र भनेको चाहिँ यही नै हो। यसको कुनै राजनीतिक सिद्धान्त, दर्शन, आदर्श फेरि विकसित पनि नभइसकेको, साङ्गठनिक संरचना पनि पूर्ण रूपमा नबनिसकेको, त्यो कारणले गर्दाखेरि स्वतन्त्र भनेको यही नै हो, स्वतन्त्रको एउटा छँदैछ, अरू स्वतन्त्र किन चाहियो भन्ने एउटा आशय भयो। र अर्को कुरो, उपनिर्वाचन भइसकेपछि फेरि त्यहाँनिर कोही व्यक्तिले स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारी मनोनयन दर्ता गर्दै गर्दाखेरि आफूलाई त्यो निर्वाचनमा चाहिने जुन खालको स्रोतहरू हो त्यो स्रोतको जोह गर्न समय पनि छैन र त्यसबाट निर्वाचित भएर गइसकेपछि ठुलो के भने स्थापित दलहरूका उम्मेदवारहरूलाई च्यालेन्ज गर्ने त्यही त्यो शक्ति चाहिँ सायद कोही एउटा स्वतन्त्र पार्टी अथवा पार्टी व्यक्तिले चाहिँ नगरेको हुनसक्छ। जसरी हामी यो विभिन्न क्षेत्रको कुरा गरिरहँदाखेरि चाहिँ बाराको, चितवनको, तनहुको यी क्षेत्रको अवस्थामा जसरी परिवर्तन हुने वा मत परिवर्तन गर्ने भन्ने खालको एउटा हुइम ल्याउने, यसले गर्दाखेरि चाहिँ राष्ट्रिय राजनीतिमा अर्को पटक अझ 2084 सालमा हुने निर्वाचनमा चाहिँ यो कुरा, यो अहिलेको परिस्थितिले हुन त परिणाम आउनै बाँकी छ, तर अहिलेसम्मको लहरले हेर्दाखेरि कतिको दूरगामी प्रभाव पर्न सक्छ, कतिको फेरबदल हुन सक्छ राष्ट्रिय राजनीति वा परम्परागत दलहरूको उम्मेदवार छनौटमा पनि कतिको थ्रेड गर्न सक्छ आगामी निर्वाचनका लागि? होइन, यसले ठुलो पाठ सिकाएको छ दलहरूलाई र दलभित्रका मूल नेतृत्व हामीले जो भनिरहेका छौँ आगामी निर्वाचनसम्म उहाँहरूको सम्बन्धित दलमा कतिको प्रभाव रहन्छ। धेरै हिसाबले धेरै नेतृत्वको प्रभाव रहने देखिँदैन, उमेरका कारणले, संवैधानिक पार्टीको दलको विधानको प्रावधानका कारणले, यी सबै कारणले गर्दाखेरि देखिँदैन। र यदि कोही स्थापित रूपमा रहिरहनु भयो भने पनि उहाँहरूलाई चाहिँ के प्रभाव रहन सक्छ भन्दा अरू दलहरूले कस्तो प्रकृतिको उम्मेदवार दिन्छन् त्यही प्रकृतिको उम्मेदवार आफूहरूले पनि उठाउनुपर्छ भन्ने चाहिँ प्रष्टसँग सन्देश गएको देखिन्छ। यो उपनिर्वाचनले चाहिँ त्यो सन्देश पनि दिएको छ। अब हामी कुराकानीको अन्त्यतिर पनि आइपुगेका छौँ। निर्वाचनको बेलामा चाहिँ हामीले कस्तो संस्कृति देख्ने गऱ्यौँ भने खालि गाली गर्ने, एउटाले अर्कोको नराम्रो पक्षहरू खुइल्याउने वा एउटाले अर्को पक्षको नराम्रो कुरा मात्रै देखाउने, त्यस्तो खालको परिवेश परिस्थिति विगतका चुनावमा पनि थियो। यसपटक पनि प्रशस्त त्यस्ता घटना देखिए। यो राजनीतिक संस्कार वा राजनीतिक संस्कृति किन परिवर्तन हुन नसकेको? यो साँच्चै नै जरुरी छैन? पुराना हुन् या नयाँ दल? यो अवश्य ढङ्गबाट हामीले जुन मुद्दाहरूको उठान गर्छौँ नि, आम सञ्चारबाट, दलहरूले आफ्ना नीति तथा कार्यक्रमबाट,
घोषणापत्रहरूबाट दलहरूका विभिन्न स्थानीय स्तरसम्म पुगेका एकाइहरूमा छलफलका बहसका विषयहरू हामी जुन गर्छौँ नि, ती बहसका विषयहरूमा योजनाका कुरा, नीतिका कुरा छलफल कहिले पनि भएनन्। केवल अत्यन्त त्यो रियाक्टिभ वेबाट होइन, अर्कालाई विरोध गरेपछि आफू चाहिँ स्थापित भइन्छ भन्ने मान्यताबाट मात्रै अगाडि बढेको देखियो र राजनीतिलाई नीतिसँग कहिले पनि जोड्न सकिएन, समाजसँग कहिले पनि जोड्न सकिएन। मूल कारण चाहिँ त्यो हो। खास गरिकन हामीले मुद्दाको उठान गर्दै गर्दाखेरि अघि पनि मैले एउटा कुरा भने, मैले यो नीति चाहिँ लागू गर्न खोज्दाखेरि रोकियो भन्ने मुद्दा कतैबाट पनि सुन्न पाइएन। एउटा कुरा त्यो भयो। अर्को कुरो, नेपालमा 48 को निर्वाचन र 51 को मध्यावधि निर्वाचनपछि जति निर्माण ती दुईवटा संसदको कार्यकालमा नेपालमा जति पनि नीतिहरू निर्माण भए, त्यसपछि संरचनागत रूपमा परिवर्तन गर्ने कुनै पनि नीति आउन सकेन। एकपटक स्वास्थ्य बिमाको बारेमा नयाँ नीति बन्यो, स्वास्थ्य बिमाको बारेमा। त्यो बाहेक आम मानिसलाई छुने नीति जस्तो शिक्षा नीतिमा हेर्नुभयो भने उच्च शिक्षामा चाहिँ 10+2 को +2 को नीति कसरी बन्यो होला? हातमा मोबाइल बोक्न पाउनुपर्ने, आम व्यक्तिले पनि ल्यान्डलाइन टेलिफोन घरमा निजी रूपमा पाउनुपर्ने नीति, कति संरचनागत परिवर्तनका नीतिहरू थिए ती नीतिहरू। त्यस्तै नीतिहरू पछिल्लो समयमा के नीति बने त? खोइ नीति बनेको। वैदेशिक रोजगारमा जाने मानिसहरूका निमित्त जानका लागि सजिलो मात्रै नीति बनाउने भन्ने हुन्छ कि वैदेशिक रोजगारमा गएका मानिसहरूलाई फर्काउनका लागि ल्याइने नीतिहरू हुन सक्छ? कुन चाहिँ नीति बन्यो त? त्यस कारणले नीतिमा बहस नहुनुको पछाडिको दोष फेरि आम जनताको त होइन रहेछ। हाम्रै राजनीतिक दलहरू जो संसदमा बसेका छन्, ती संसदमा बसेका दलहरूले यस्ता नीतिगत विषयमा छलफल गर्ने, दीर्घकालीन रूपमा प्रभाव पार्ने, संरचनागत रूपमा परिवर्तन ल्याउने खालका नीति निर्माणहरू हामी कहाँ भएनन्। त्यसले पनि राजनीतिको बहसलाई एक प्रकारको रियाक्टिभ वेमा मात्रै, प्रतिक्रियावादी राजनीतिको रूपमा मात्रै ओगटिरह्यो। हस्, आइदिनु भयो, के आफ्नो विचार राखिदिनु भयो। यो समय र विचारको लागि धन्यवाद। हस्, धन्यवाद।